सुभाष घिमिरेजी तपाईँलाई डिसी नेपालमा स्वागत छ। धन्यवाद। आज तपाईँले यो आयोजना गर्नुभएको जनसम्पर्क समिति मेरिल्यान्ड च्याप्टरको पिकनिकको बारेमा हाम्रो दर्शकलाई छोटो जानकारी गराइदिनुहोस् न। हजुर धन्यवाद। आज महामानव जननायक बिपी कोइरालाको 100औं जन्म जयन्ती हो। बिपी कोइराला भन्नासाथ हामी सबैलाई थाहा छ, उहाँ त्याग तपस्याको प्रतिमूर्ति हुनुहुन्थ्यो। मान्छे आफ्नो सङ्कल्प र आस्थाले यथार्थमा मान्छे हुन्छ भन्ने धारणा राख्नुहुने बिपी कोइराला हामी सबैका प्रेरणाका स्रोत हुनुहुन्छ। र त्यस्तो महामानवको सम्झनामा हामीले नेपाली जनसम्पर्क समिति अमेरिका मेरिल्यान्ड च्याप्टरको आयोजनामा आज उहाँको जन्म जयन्ती एउटा पिकनिकको आयोजना गरेर डिसी मेट्रो वरपर रहनुभएका नेपाली जनसम्पर्क समिति अमेरिका तथा नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक विचारप्रति आस्था राख्ने साथीहरू तथा अरू सबै साथीहरूलाई समेत एक ठाउँमा भेला हुने एउटा अवसर प्राप्त होस् र आपसमा एउटा आत्मीयता भाइचारा अभिवृद्धि होस् भन्ने उद्देश्यका साथ हामीले यो पिकनिकको आयोजना गरेका छौँ। हजुर, र यो तपाईँहरूको पिकनिकमा कतिजना सहभागीहरूको सहभागिता रहने यहाँले अपेक्षा गर्नुपर्छ? यहाँले देखिहाल्नुभयो, अहिले करिब हामी मलाई लाग्छ 100भन्दा बढीको सङ्ख्यामा उपस्थित भइसकेका छौँ र अझै साथीहरूको आउने क्रम जारी छ। मलाई लाग्छ हामी 150-200 को हाराहारीमा हुन्छौँ। हजुर, यो जनसम्पर्क समिति भने के हो र यसको गठन कहिले भएको, यसको बारेमा छोटो जानकारी गराइदिनुहोस् न। हजुर, यो खास त यसको इतिहास हेर्दाखेरि धेरै पहिलादेखि बिपी कोइरालाको पालामै इन्डियामा विशेष गरी त्यति बेला नेपाली जनसम्पर्क समिति भनेर विदेशमा बस्ने नेपालीहरू, नेपाली काङ्ग्रेसप्रति आस्थावान साथीहरूको एउटा सङ्गठन निर्माण होस् भन्ने हिसाबले बिपी कोइरालाले नै सुरु गर्नुभएको यो अभियान हो। र अमेरिकाको सन्दर्भमा 2007 सालदेखि यो इस्वीसम्म 2007देखि यो सक्रिय छ र यो नेपाली काङ्ग्रेसको भातृ संस्थाको रूपमा नेपाली काङ्ग्रेसले विश्वभरिका विभिन्न ठाउँमा यसका शाखाहरू छन्। विदेशी स्थित भातृ संस्था भनेर पार्टीले यसलाई रेकग्नाइज गरेको छ र अमेरिकामा पनि हामीले 16-17वटा अहिले हाल नेपालमा त तत्कालीन अवस्थामा जस्तो पार्टीमा प्रतिबन्धित पनि छैन र सबैले खुलेआम रूपमा राजनीतिक पार्टीहरू सञ्चालन गर्न पाइरहेका छन् र अमेरिकामा यो यसको आवश्यकता किन भयो र यो पहिलाको अवस्थामा तुलना गर्दाखेरि यो अहिले सान्दर्भिक हुन आउँछ? हजुर, के छ भने नेपालको लोकतन्त्रलाई अहिले पनि दक्षिणपन्थीहरूबाट, उग्र वामपन्थीहरूबाट खतरा छ। हामी संविधान निर्माणको प्रक्रियामा थियौँ, संविधान सभाको निर्वाचन भयो, संविधान सभा गठन पनि भयो, तपाईँले देखिहाल्नुभयो, त्यो विघटन भयो, त्यसले आफ्नो काम पुरा गर्न पाएन। अहिले पनि लोकतान्त्रिक जुन एउटा पद्धति छ नेपालमा भर्खर स्थापना भएको, त्यसलाई संस्थागत गर्ने दिशामा हामी अगाडि बढ्नु जरुरी छ र त्यसमा थुप्रै व्यवधानहरू छन्। अहिले पनि उग्र वामपन्थीहरूद्वारा नेपाललाई एकदलीय तानाशाहीमा लाने सम्पूर्ण प्रयत्न उनीहरूबाट भइ नै रहेको छ। त्यसको विरुद्धमा खबरदारी हामी जहाँसुकै रहौँ, विश्वको जुनसुकै कुनामा रहौँ, लोकतान्त्रिक विचारप्रति आस्थावान हामी सबैले त्यसको विरुद्धमा आवाज उठाउनु र लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउनु हामी जुनसुकै संसारको जुनसुकै कुनामा भए पनि त्यो हाम्रो दायित्व हो, कर्तव्य हो र त्यो कर्तव्यबाट हामी कहिले पनि विमुख हुन सक्दैनौँ र त्यो छँदैछ। त्यस बाहेक पनि के भने नेपालको लोकतान्त्रिक संस्था जुन नेपाली काङ्ग्रेस छ त्यसको हात जति बेलासम्म मजबुत हुँदैन त्यति बेलासम्म नेपालमा लोकतन्त्रको जग, लोकतन्त्रको आधार मजबुत हुन सक्दैन भन्ने एउटा विश्वास हामीमा छ र नेपाली काङ्ग्रेसलाई विदेशमा बसेर पनि हामीले कुनै टेवा पुर्याउन सक्छौँ, सपोर्ट गर्न सक्छौँ भने त्यसलाई हामीले निरन्तर राख्नुपर्छ भन्ने धारणाको आधारमा हामी सबै एकबद्ध भएका छौँ नेपाली जनसम्पर्क समिति अमेरिकाको ब्यानरमा। र यहाँले भन्नुभयो दक्षिणपन्थी र उग्र वामपन्थीबाट नेपालको प्रजातान्त्रिक व्यवस्था, प्रजातान्त्रिक आन्दोलनमा ठुलो खतरा भएको कुरा बताउनु भयो। तर आम नेपालीहरू त पार्टीहरूबाट नै देशको प्रजातन्त्रलाई खतरा भइरहेको छ भन्ने भनाइरहेको छ। यहाँको भनाइ के छ? म अरू पार्टीको बारेमा त बोल्न सक्दिनँ। नेपाली काङ्ग्रेसको सम्बन्धमा म एउटा कुरा केमा म निश्चिन्त छु, ढुक्क छु
र म गौरवका साथ भन्न सक्छु भने नेपाली काङ्ग्रेसद्वारा अहिलेसम्म लोकतन्त्रको विरुद्धमा लोकतन्त्रको खिलाफमा कहिल्यै पनि कुनै काम भएको छैन। बिपी कोइरालाको पार्टी हो यो, जसले आफ्नो सारा जीवन उहाँ आजीवन चाहेको भए आजीवन प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो। उहाँले पटक पटक भन्नुभएको छ, मैले मेरो आदर्शसँग सम्झौता गरेको भए, मेरो सिद्धान्तसँग सम्झौता गरेको भए म जीवनभर प्रधानमन्त्री भएर बस्न सक्थेँ। तर त्यो कुरा सब छोडेर जेल नेल भोगेर सारा जीवन देश र जनताको लागि त्याग गरेको एउटा ठुलो महामानवको पार्टी हो यो। नेपाली काङ्ग्रेसद्वारा अहिलेसम्म प्रजातन्त्रको लागि 2007 सालमा भन्नुहोस्, 2046 सालमा भन्नुहोस्, 2062-63को जनआन्दोलनमा भन्नुहोस्, अहिलेसम्म जति पनि आन्दोलन भएको छ प्रजातन्त्रको स्थापनाको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। र नेपाली काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसले नेपालमा लोकतन्त्रको जगलाई स्थापित गर्न सक्छ, बलियो बनाउन सक्छ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। र यो नजिकै संविधान सभाको चुनाव पनि आइरहेको छ र यस अवस्थामा नेपाली काङ्ग्रेसको मूल विषयवस्तु भने एजेन्डा भने के हो र चुनावमा जाँदाखेरि कस्तो किसिमको एजेन्डाहरू लिएर जनता सामु जाँदैछ त्यो बारेमा छोटो जानकारी गराइदिनुहोस्। हामीले देखिहाल्यौँ 10-12 वर्षसम्म जनयुद्धको नाममा नेपाली जनताहरूकै हत्या गरेर एउटा जुन आन्दोलन चलाइयो त्यसलाई जनयुद्धको नाम दियो। त्यो एउटा विडम्बना देशले भोग्नु पर्यो र त्यसलाई शान्ति प्रक्रियामा लाएर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले त्यस्तो एउटा संस्थालाई, त्यस्तो एउटा पार्टीलाई, त्यस्तो एउटा समूहलाई शान्तिको मूलधारमा लिएर आउनुभयो र एउटा आशाका साथ कि अब देशले निकास पाउँछ, त्यसमा शान्ति स्थापित हुन्छ भन्ने हिसाबले नेपाली काङ्ग्रेसको अहिले पनि कुरा के हो भने देशमा शान्ति स्थापित होस् र त्यसपछि विकास निर्माणका कुराहरू र जुन त्यति बेला विभिन्न समूहहरूलाई भड्काउने विचारले उद्देश्यका साथ माओवादीले जुन विभिन्न समूहहरूलाई कहीँ क्षेत्रीयताको नाममा कहीँ जातीयताको नाममा जुन एउटा त्यो खालको प्रचारबाजी गरेर त्यसरी चाहिँ सबलाई एउटा भ्रमको खेती गरेर सबलाई चाहिँ के विद्रोहमा जुन सामेल गर्ने प्रयास गरेका थियो, त्यसको कारणले एउटा ठुलो खाडल अविश्वासको खाडल सिर्जना भएको छ नेपाली समाजमा। र नेपाली काङ्ग्रेसको उद्देश्य भनेको जातिको आधारमा होइन, एउटा यो भौगोलिक हिसाबले सबैलाई समानुपातिक तरिकाले सबै क्षेत्रको विकास हुने हिसाबले त्यसरी चाहिँ पुनर्संरचना हुनुपर्छ राष्ट्रको भन्ने नेपाली काङ्ग्रेसको धारणा छ र त्यही धारणा अनुसार नेपाली काङ्ग्रेस अगाडि बढेको छ। हजुर, अन्तमा संसारभरि छरिरहेका डिसी नेपालको दर्शकलाई यहाँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने डिसी नेपालले जुन प्रगति गरिराखेको छ, मैले अलि अस्ति नै न्युजमा पनि हेरेको थिएँ, त्यो अनलाइन मिडियाहरूमा डिसी नेपाल 1 नम्बर मिडिया भएर अगाडि आएको छ र दिन प्रतिदिन यसको प्रगति भइरहेको छ। र तपाईँहरूले जस्तै हाम्रै कुरा गर्दाखेरि पनि हाम्रा समाचारहरूलाई विश्वका यति धेरै दर्शकहरू समक्ष लैजाने क्रममा यति ठुलो सहयोग गर्नुभएको छ, त्यसको लागि म यहाँहरूलाई डिसी नेपाल परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र डिसी नेपालले त्यो मात्रै नभएर विभिन्न समयमा यो दुःख पिरमा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि जुन एउटा त्यो उपकारको कार्यक्रमहरू पनि सञ्चालन गरेको छ र नेपाली समाजको समग्र समाजको उत्थानको लागि जुन महत्त्वपूर्ण योगदान गरेको छ, म यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै बधाई दिँदै र तपाईँहरूको यो अभियान अगाडि बढिरहोस्, मेरो सफलताको शुभकामना। हजुर, धन्यवाद यहाँको समय र प्रतिक्रियाको लागि। धन्यवाद। एसपी भण्डारीज्यू, तपाईँलाई डिसी नेपालमा स्वागत छ। हजुर, धन्यवाद। भर्खरै टेक्सासमा सम्पन्न यङ डेमोक्रेटिकमा तपाईँले अमेरिकाभरि एउटा सचिव जस्तो महत्त्वपूर्ण पदमा निर्वाचनमा जित्नुभयो, निर्वाचित हुनुभयो, कस्तो अनुभव भइरहेछ? डेफिनेटली अब कस्तो छ भने अमेरिकाको पोलिटिकल ल्यान्डस्केप चाहिँ चेन्ज भइरहेछ भन्ने यो सङ्केत हो। जति पनि एजियन अमेरिकन, स्पेनिक अमेरिकन
तपाईँको त्यो रेड इन्डियनहरू जुन अफ्रिकन अमेरिकनहरू छन् उनीहरू चाहिँ मेन स्ट्रिम पोलिटिक्समा अब छिर्दैछन् र छिर्नुपर्छ भन्ने खालको एउटा राम्रो सङ्केत हो भन्ने लाग्छ र म त्यसरी बुझिरहेको छु र त्यस्तै खालको अनुभव गरिरहेको छु। हजुर, यो चुनावमा जानुभन्दा अगाडि यहाँको ब्याकग्राउन्ड यहाँले कसरी त्यो चुनावमा जाने तयारी गर्नुभयो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक। हजुर, म चाहिँ अहिले पनि यहाँ बाल्टिमोर काउन्टी यङ डेम्सको भाइस प्रेसिडेन्ट छु। त्यसै गरेर यहाँ बाल्टिमोर काउन्टी गभर्मेन्टको म चाहिँ एडभाइजर बोर्डमा पनि छु, प्लानिङ कमिसनको पेडेस्ट्रियन साइक्लिङ एन्ड पेडेस्ट्रियनमा। अनि त्यहाँभन्दा पहिला चाहिँ म 2008 र अहिले गएको इलेक्सन्समा बराक ओबामाको पक्षमा डेमोक्रेट पार्टीबाट मैले निकै सक्रिय रूपमा भोलिन्टियर काम गरेँ। त्यहाँबाट अलिकति एउटा इगरनेस आफू बसेको ठाउँमा आफ्नो पार्टीको लागि आफ्नो आइडेन्टिटीको लागि केही गर्नुपर्छ भन्ने किसिमबाट म अग्रसर भए हो। हजुर, अहिले यहाँ पेसागत रूपमा बाल्टिमोर सिटी स्कुल सिस्टम हैन? हजुर, म कम्युनिटी कलेजमा पनि पढाउँछु र बाल्टिमोर स्कुल सिस्टममा पनि म काम गर्छु। पढाउनुहुन्छ र यो कति वर्षदेखि तपाईँ यो अध्यापनमा हुनुहुन्छ? म 7 वर्ष आई कम्प्लिटेड 7 इयर्स, मैले 7 वर्ष पुरा गरेँ। हजुर, अनि शिक्षाको कुरा गर्दाखेरि तपाईँ पहिला नेपालमा अमेरिका आउनुभन्दा नेपालमा पनि शिक्षा अध्यापन गर्नुहुन्थ्यो। फरक के पाउनुभयो? नेपालको र अमेरिकाको शिक्षा सिस्टम फरक के छ? अलिकति अब यहाँको शिक्षा चाहिँ रिसर्च मूलक छ। तपाईँको अलि विद्यार्थीहरूलाई इन्डिभिजुअल खालको इन्डिभिजुअलाइज एटेन्सन छ र विद्यार्थीहरूले गर्न चाहेको कुराहरू यहाँको गभर्मेन्टले फेसिलिटेट गर्छ र डेफिनेटली रिसोर्सेस पनि छ। त्यो चाहिँ अझै भन्नुपर्दा म युनिभर्सिटीमा पनि पढाएँ, त्यहाँ मास्टरको कोर्सहरू पनि पढाएँ नेपालमा भाइस स्कुलको प्रिन्सिपल पनि थिएँ। त्यही रिसर्च ओरिएन्टेड यहाँको बढी छ। त्यसै गरेर तपाईँको यहाँ डिफ्रेन्ट खालको डिसिप्लिनहरूमा पनि जान सकिने अवस्था छ। अब नेपालको अवस्था गर्दाखेरिमा रिसोर्स पनि होला, रिसर्च पनि त्यति छैन, त्यो खालको अवस्था छ। बेसिकली रिसोर्स चाहिँ यहाँ राम्रो देखेँ मैले। हजुर, अनि हाम्रो जुन शिक्षा प्रणाली छ त्यसलाई यदि सुधार गर्नु पर्यो भने त्यसलाई अब अन्तर्राष्ट्रिय ढाँचाको स्तरमा लानु पर्यो भने यहाँले कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ? ठिक छ, हाम्रो विद्यार्थीहरू नेपालको विद्यार्थीहरू भेरी मोटिभेटेड हेर्नुहोस् है। तपाईँ मलाई लाग्छ वर्ल्ड क्लासकै विद्यार्थी छ हाम्रो क्लासरुममा चाहिँ। अब अलिकति स्कुल लको कुराहरूमा जानुपर्छ। स्कुल ल लिएर त्यसलाई चाहिँ नि डेभलप गरेर शिक्षालाई एउटा अटोनोमस रूपमा चाहिँ चलाउन दिनुपर्छ। राजनीतिबाट मुक्त गराउनुपर्छ। बेसिकल्ली राजनीतिबाट मुक्त गराउनुपर्छ र नेपालमा पढ्दा बित्तिकै विदेशमा जानुपर्छ भन्ने खालको कन्सेप्टलाई पनि बिस्तारै डिफिट गर्नुपर्छ र नेपालको विद्यार्थीहरू जति वर्ल्ड सिनारियोमा आएर आफूले जुन आफ्नो सेक्टरमा गर्न सकेका छन् त्यो डेफिनेटली नेपालमा पनि गर्न सक्छन् र त्यो अलिकति पोजिटिभ भाइब्रेसनका साथ हामीले जानुपर्छ र जो लिडरसिपमा रहनु भएको छ त्यहाँ जसले देश हाँकिराख्नु भएको छ डेफिनेटली उहाँहरूको पनि डिरेक्टली एकाउन्टेबिलिटी छ जस्तो, रेस्पोन्सिबिलिटी एकाउन्टेबिलिटी अलिक प्रोडक्टिभिटी पनि चाहिन्छ जस्तो लाग्छ र हामी चाहिँ पोजिटिभ रूपमा सबै कुराहरूलाई हेर्नुपर्छ। हजुर, यहाँ थुप्रो नेपाली विद्यार्थीहरू पनि यहाँ अध्ययन गरिरहनु भएको छ विभिन्न युनिभर्सिटीहरूमा, विभिन्न कलेजहरूमा। अनि उहाँहरूको अवस्था के छ? यहाँले कसरी त्यो विद्यार्थीहरूको अवस्थालाई कसरी हेरिरहनु भएको छ? उहाँहरूको अवस्था चाहिँ पोजिटिभ नोटमा चाहिँ धेरै राम्रो गर्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। डेफिनेटली अलिकति कल्चरल सक पनि होला। अब यहाँको नयाँ वातावरण हुन्छ, अब काम पनि गर्नुपर्ने रहन्छ। त्यो भएको कारणले अलिकति स्टार्टिङमा फाइन ब्यालेन्सको लागि अलिकति डिफिकल्ट भए पनि धेरै विद्यार्थीहरूले त्यो ओभरकम गरिरहेछन् र एकदमै राम्रै गरिरहेछन्। डेफिनेटली अहिले स्कलरसिपकै कुरा गर्नुहुन्छ भने पनि स्कुल सिस्टमदेखि लिएर युनिभर्सिटीसम्म पनि एजियन विद्यार्थीहरूले राम्रो गरेका छन्। एकदमै त्यो डेटाले पनि देखाएको कुरा हो, त्यो डेटा प्रुभन कुरा हो, फ्याक्ट कुरा हो र नेपाली विद्यार्थीहरूले एक्सपेक्टेसन भन्दा राम्रो गरिरहेछन्। किनभने एउटा शिक्षा पद्धतिबाट अर्को शिक्षा पद्धतिमा आउँदाखेरिमा उहाँहरूले जुन यहाँको इन्भाइरोमेन्टसँग एक्लिमेट भएर जुन एउटा खालको युनिभर्सिटीमा जाने
आफू सेल्फ रेस्ट्रेन हुने, सेल्फ डिपेन्डेन्ट हुने र आफूलाई पनि अगाडि बढाउने भने दिस इज भेरी तपाईँको एप्रिसिएट गर्ने खालको छ। आइ एम रियली थ्याङ्कफुल टु अल एजियन स्टुडेन्ट्स तपाईँको। र यहाँ अमेरिकाको युवा राजनीतिको रूपमा पनि अगाडि बढ्दै हुनुहुन्छ, के छ यहाँको महत्त्वाकांक्षा के छ मतलब भविष्यमा? थ्याङ्क यू सो मच है फर इन्ट्रेस्टिङ क्वेसन है। अब हाम्रो व्यक्तिगत महत्त्वाकांक्षाले खासै त्यत्रो रोल राख्दैन र मेरो महत्त्वाकांक्षा र हामी जो एजियन अमेरिकनहरू छौँ, हिस्प्यानिक अमेरिकनहरू छौँ, अफ्रिकन अमेरिकनहरू छौँ, हामी चाहिँ यहाँ चाहिँ एउटा इन्टरकल्चरल टलरेन्स गरेर मेन स्ट्रिममा हामीले पनि हाम्रो पनि प्रतिभा देखाएर जति पनि त्यो रुटबाट आउनु भएको छ त्यो पनि यहाँ गर्न सक्छ र त्यसको पनि देश हो भन्ने खालको एउटा सेन्स अफ बिलोङ्गिङ्स, हामीले सेन्स अफ बिलोङ्गिङ्स क्रिएट गरेर एउटा ल्यामेन्टेसनको फेज होइन, हामी जुन देशमा बस्छौँ त्यो देशको हामीले माया गर्नुपर्छ। र अहिले जति पनि एजियन अथवा पहिलो जेनेरेसनको मानिसहरूमा के पद्धति विकास भएको छ भने म छोराछोरीको लागि मात्र यहाँ बस्या हो, म फर्किनुपर्छ भन्ने किसिमबाट डिसएसोसिएट गरिराखेको अवस्था छ र त्यो डिसएसोसिएसनबाट हामी टाढा भएर भोलि हामी बस्ने हाम्रो बालबच्चा हुर्कने ठाउँ यही हो। तपाईँले नेपालीको मात्र स्पेसिफिक कुरा गर्नुहुन्छ भने लाखौँ नेपालीहरू तपाईँको अहिले अमेरिकामा आउनु भएको छ। अब लाखौँ नेपालीहरूबाट भोलि स्पोन्सर गरेर त्यति नै नेपालीहरू यहाँ अमेरिकामा आउनुहुन्छ र यो हामी जति पनि अमेरिकामा बसिरहेछौँ, अरू ठाउँमा बसिरहेछौँ, यो एक्सटेन्डेड आइडेन्टिटी हो। तपाईँ हामी नेपाली हो भन्ने कुरा त्यहाँ कहिल्यै पनि हट्दैन। झन् यस्तो डाइभर्सिटी भएको ठाउँमा त त्यो हट्ने सवालै छैन। तसर्थ हामी एक्सटेन्डेड आइडेन्टिटीको लागि हामी काम गर्नुपर्छ। यो चाहिँ सेलिब्रेसनको फेज हो। हामी 1995 पछाडि आयौँ र जुन एउटा किसिमको बिजनेसको सेक्टरमा गर्नुहोस्, तपाईँ हामी बसिराखेको यहाँ बाल्टिमोर एरियामै यत्रो धेरै बिजनेसहरू छन्। तपाईँको यत्रो हब एरिया डिसीतिर लिएर तपाईँको क्यालिफोर्नियादेखि अहिले बिजनेसदेखि लिएर एजुकेसनमा जुन एउटा नेपालीहरूले बिस्तारै पहुँच गरिरहेछन् त्यो चाहिँ एकदमै एप्रिसिएट गर्न लायक छ। वी आर रियली प्राउड अफ दिस। र मेरो व्यक्तिगत रूपमा एम्बिसन भन्दा पनि यो कम्युनिटीलाई हामीले अगाडि लिएर जानुपर्छ र माइनोरिटीको भोइसहरू सुनिनुपर्छ र बिस्तारै जो एजियन अमेरिकनको, चाइनिजहरू, कोरियनहरू जो अहिले पोलिटिक्समा उठिराख्नु भएको छ मेरील्यान्डदेखि अल ओभर द युनाइटेड स्टेट्स, उहाँहरूको भोइस पनि सुनिनुपर्छ, उहाँहरूलाई इलेक्सन जिताउनुपर्छ। किनभने अन्टिल एन्ड अनलेस तपाईँले पोलिटिक्समा तपाईँ छिर्नुहुन्न तपाईँको मेन स्ट्रिम भोइस चाहिँ जाँदैन कम्युनिटीको भन्ने मेरो चाहिँ आई हेभ अ भेरी स्ट्रङ कन्भिक्सन्स। हजुर, यो आउँदो मङ्सिर 4 गते नेपालमा संविधान सभाको दोस्रो चुनाव हुँदैछ, यहाँले त्यसलाई कसरी हेर्नुभएको छ एज अ यङ अमेरिकाको यङ डेमोक्रेटको लिडरको हिसाबले? एकदमै पोजिटिभ हेर्नुहोस्, किनभने इलेक्सन्स नै इलेक्सन भनेको एउटा बेस्ट होइन तर बेटर पद्धति हो। जबसम्म पिपुलले म्यान्डेट तपाईँलाई दिइसकेपछि त्यो पावर हुन्छ र त्यो पद्धतिमा गइरहेछ देश। अब अमेरिकाले पनि ओभरनाइट डेभलप गरे होइन, तपाईँको जति पनि वेस्टर्न कन्ट्रिजको डेमोक्रेसी देख्नुहुन्छ त्यो ओभरनाइट भएको होइन। प्रब्लम जहाँ पनि हुन्छ र त्यो प्रब्लमहरूबाट डराएर होइन, चोइसमा काम गरेर होइन, च्यालेन्जमा काम गरेर जानुपर्छ र एउटा सबै पार्टीहरूको बिचमा एउटा कन्सेन्सस बनाएर हामीले देश गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर अब नयाँ यङस्टरहरू पनि अगाडि आउनुपर्छ र सम्पूर्ण पार्टीहरू एक ठाउँमा भएर उही नेपालीमा उखान छ नि, सुतेकोलाई उठाउन सकिन्छ, सुते जस्तो गरेर उठाउन सकिँदैन। आफ्नो इगोहरूलाई छोडेर नेसनालिटीको लागि र एउटा जस्ट एन्ड बर्डन सोसाइटीको क्रिएट गर्नुपर्छ। आज चाइना र इन्डिया तपाईँको त्यति उपल्लो दर्जामा गइसके, हामीसँग पनि सबै कुरा रिसोर्सेस छ, हामीमा के प्रब्लम छ भनेर हामीले आफ्नो विकनेसलाई फिगर आउट गरेर अनि आफ्नो स्ट्रेन्थहरू के छ हामी स्ट्रेन्थमा हामी काम गरेर जानु पर्यो र संसारमै मलाई वी आर रियली प्राउड नेपाली जाति भनेको मिल्न सक्ने, दुःख गर्न सक्ने र आफ्नो पहिचान बनाउन सक्ने एउटा जाति हो। त्यसलाई एउटा सेल्फ कन्भिक्सनका साथ एकअर्कामा फ्राटर्निटी, एउटा ब्रदरहुड गरेर हामी नेपाली हौँ, सबभन्दा पहिला हामी नेपाली हौँ र नेपालको लागि केही गर्नुपर्छ भनेर अगाडि बढ्यौँ भने मलाई लाग्छ यो इलेक्सनले राम्रो इन्टरनेसनल कम्युनिटीलाई पनि राम्रो खालको सन्देश दिन्छ र नेपालमा कन्स्टिट्युसन बनाउने सवालदेखि लिएर नेपाललाई एउटा नयाँ 21st सेन्चुरीमा इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने, त्यहाँको स्कुलहरू डेभलप गर्ने, हस्पिटलहरू डेभलप गर्ने देखि लिएर हरेक इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न डेफिनेटली यो इलेक्सनले मलाई मद्दत पुर्याउँछ भन्ने लाग्दछ। हजुर, अन्तमा
संसारभरि छरिरहेका डिसी नेपालका दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच फर ह्याभिङ मी। तपाईँहरूको यो प्रोग्राममा जुन मलाई अपर्च्युनिटी दिनुभयो त्यसको लागि धन्यवाद। र हामी नेपालीहरू जहाँ छौँ, हामी नेपाली हो। मैले अगाडि भने जस्तो एक्सटेन्डेड आइडेन्टिटीको लागि हामी काम गरेका छौँ। हामी आफ्नो क्रिएटिभिटी र आफ्नो स्ट्रेन्थलाई हामी देखाउँ र नेपालको भविष्य चाहिँ हामी जहाँ बसेका छौँ हामीले त्यहाँ राम्रो काम गऱ्यौँ, हाम्रो पहिचान बनाउन सक्यौँ, हाम्रो आइडेन्टिटी बनाउन सक्यौँ भने नेपाल र नेपालीको भलो हुन्छ, देशको भलो हुन्छ। र हामी जहाँ भए पनि आफ्नो मातृभूमि नबिर्सौँ। अहिलेको ग्लोबलाइजेसनको जमानामा चाहिँ कसरी गर्न सकिन्छ, त्यहाँको स्कुलको इन्फ्रास्ट्रक्चरले हरेक कुराहरू कसरी गर्न सकिन्छ र हामी जहाँ बसेका छौँ, जुन देशमा बसेका छौँ त्यो देशको एकदम ओबिडियन्ट सिटिजन भएर हामी चाहिँ भूमिका निर्वाह गर्न सकौँ। त्यसले गर्दा चाहिँ नेसनल र इन्टरनेसनल सेक्टरमा चाहिँ नै हाम्रो नाम जान्छ र नेपाल र नेपालीको त्यसले नै भलो गर्छ भन्ने म चाहन्छु। हस्, धन्यवाद यहाँको समय र प्रतिक्रिया। थ्याङ्क यू सो मच। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विभिन्न ठाउँमा बसेका नेपाली मित्रहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई एक ठाउँमा भेला गराउने जमरको बिपीको सन्दर्भ पारेर जुन किसिमको काम भएको छ यो अत्यन्तै सराहनीय काम हो। यसको लागि म सर्वप्रथम आयोजकज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो मेरा अत्यन्तै घनिष्ठ मित्र डाक्टर हरि भट्टराईज्यूले जुन किसिमको कुरा राख्नु भएको छ, म त्यो विशेष उचाइको व्यक्ति त होइन, साधारण हुँ। र सौभाग्यवश मैले के भयो भने 3 वर्ष 4 वर्ष जति बिपीको एउटै घरमा त होइन तर नजिकमा उहाँबाट केही संस्कारहरू, उहाँबाट केही विचारहरू मैले ग्रहण गर्ने अवसर मैले प्राप्त गरेका हुँ। अहिले पनि मसँग मलाई लेख्नु भएको बिपीले आफ्नो हातले लेख्नु भएको चिठी मसँग छ अहिले पनि। र कहिले कहिले निराश हुँदाखेरि म त्यो चिठीलाई मैले लेमिनेसन गरेर राखेको छु, हेर्छु, मलाई ऊर्जा प्राप्त हुन्छ, इनर्जी प्राप्त हुन्छ त्यो चिठी देखेपछि। बिपीको बारेमा भन्नुपर्दा मैले धेरै कुराहरू यहाँहरू स्वयं अध्ययन गर्नुभएको छ। आजकल त वेबसाइटबाट सबै कुराहरू चाहिँ हामीले जान्न सक्छौँको निम्ति विशेष भूमिका खेल्नु भएको छ। म पनि 2026 सालमा जेलमा थिएँ। आजभन्दा 44 वर्ष अगाडि म जेलैमा थिएँ। त्यसको अनुभव त्यहाँदेखि यहाँसम्मको यात्रामा, राजनीतिक यात्रामा मैले देखा आफ्नो चाहिँ कुरा के हो भनेदेखि मानिसलाई 4वटा मोहले धेरै सताउँछ। चाहे त्यो आध्यात्मिक रूपबाट हेरौँ, चाहे त्यो भौतिकवादी दृष्टिबाट हेरौँ। एउटा हुन्छ मोह, जीवनको मोह हुन्छ। अर्धजल लिएर गएको कुरा, अर्धजल भनेको गङ्गाजीको किनारमा लिएर गएको, अब यो बाँच्ने आशा भरोसा केही नभएपछि लिएर गएको एउटा वृद्ध आतुर व्यक्तिले पनि बाँच्नका निम्ति ऐया भो बाँच्न पाए हुन्थ्यो भन्ने उसको आकाङ्क्षा पालेको हुन्छ। त्यो हो जिजीविसा भनौँ या जीवनको मोह भनौँ। 4वटा मोह नेपालमा एउटै व्यक्तिले त्यागेको छ, त्यो हो पहिलो व्यक्ति हो गौतम बुद्ध। दोस्रो व्यक्तिको रूपमा हेर्ने हो भनेदेखि, दोस्रो रूपमा हेर्ने हो भने बिपीले जीवनको मोहलाई त्याग्नु भएको छ। 7वटा मुद्दा थियो 2033 सालमा नेपालमा आउँदाखेरिमा। एउटा मुद्दा हारे पनि फाँसीको सजाय हुने किसिमको बिपीको अवस्था थियो। त्यस बेलाको कानुनले फाँसीको कानुन थियो। 7वटा मुद्दा मध्येमा एउटा मुद्दा हार्दाखेरिमा पनि फाँसी हुने किसिमको सम्भावना। त्यसकारणले जीवनको मोह त्याग गर्नुभयो बिपीले। दोस्रो, गणेशमानजीले मान सम्मान पद हो जुन मोह सताउने हामीलाई त्याग गर्न सक्ने भनेको प्रधानमन्त्री नै हो। प्रधानमन्त्रीको पदलाई गणेशमानजीले त्याग्नु। अनि गएर सुवर्ण शमशेरजीले पैसाको मोहलाई त्याग्नु भएको छ। अलिकति हामीले हेरौँ, हामी सबै यहाँ सचेत छौँ, सबै हामी एक से एक चाहिँ हामीले बुझेका छौँ। अलिकति इतिहासको पानालाई पल्टाएर हेर्न भने हामी के देख्छौँ त्यहाँ भनेदेखि सुवर्ण शमशेरजीले सम्पत्तिको मोहलाई त्यागिदिनु भएको छ। चाहे त्यो कनक के अरे जनक रोडमा होस्, चाहे कनक बिल्डिङमा होस्, त्यस बेलाका 7 सालका मुक्ति सेनाका मान्छेहरूलाई पाल्ने, नेताहरूलाई पाल्ने सेन्टर पनि कहिले गोरखपुर, त्यहाँबाट बनारस विभिन्न सेन्टरमा गणेशमानजीहरूलाई राखेर भरिको खर्च सुवर्ण शमशेरजीले गर्नुभएको छ पार्टीको निम्ति। त्यो सम्पत्तिको मोहलाई सुवर्णजीले त्याग्नु। परिवारको मोहलाई चाहिँ नि किशोरजीले त्याग्नु हो। यो त्यागबाट नेपाली कांग्रेस त्यागको संस्कृतिबाट नेपाली कांग्रेस जन्मिएको हो।
आज त्यो त्यागबाट मैले त्यसबाट भन्ने गर्छु कहीँ मैले यति मात्र हामीलाई आजको सन्दर्भमा बिपी कोइरालाको नै अहिले पनि हामी गाउँमा गएर केही बोल्नु पर्यो भनेदेखि बिपीकै फिलोसफीलाई बिपीकै दर्शनलाई अगाडि बढाएर मात्रै हामीले चाहिँ नि बोल्नुपर्छ र त्योदेखि बाहेक अर्को विकल्प पनि छैन। बिपीले यसो भन्नुभएको थियो, बिपीले उसो भन्नुभएको थियो भनेर त्यसैलाई हामीले भट्याउने कुरा हो, त्यसैबाट हामीले सङ्गठनलाई बलियो बनाउने कुरा हो। र मलाई लाग्छ यहाँ बस्नुभएको करिब 100% नेपाली दिदी बहिनी दाजुभाइहरूले बिपीको आत्मवृत्तान्त पढिहाल्नु भएको छ। हेर्नुहोस्, राष्ट्रियताको सवालमा भन्ने हो भनेदेखि चाहिँ नि अस्ति मैले एउटा पेपरमा पढेँ, राष्ट्रियताको सवालमा प्रचण्डले के भन्छ भनेदेखि आफ्ना चाहिँ लडाकुहरूलाई ए बाबु हो तिमीहरूले राष्ट्रियताको बारेमा केही जान्नु छ भनेदेखि बिपीको आत्मवृत्तान्त पढ त। तपाईँहरूले मैले कहीँ वेबसाइटमा कहीँ मैले पढेको छु, हेरेको छु, भनेको छ उसले भन्दा हाम्रो दर्शनलाई बिपीले दिएको दर्शनलाई उनले तोड मरोड गरेर आफ्नो दर्शन बनाएर जुन किसिमको क्यास गरिरहेका छन् त्यसलाई हामीले अझै राम्रोसँग चाहिँ नि सम्हाल्न सकेका छौँ। यो हाम्रा निम्ति दुःखको कुरा हो। अझ पनि नेपाली कङ्ग्रेसलाई बलियो नै बनाउने हो भनेदेखि बिपीको आदर्श, बिपीको चिन्तन, बिपीको चाहिँ नि एउटा विचारलाई, बिपी थटलाई हामीले अगाडि बढाउन सक्ने हो भनेदेखि नेपाली कङ्ग्रेससँग कसरी टक्कर दिन सक्ने अवस्था छैन। त्यसलाई अलिकति भुले जस्तो गरी, त्यसलाई अलिकति बाइपास गरे जस्तो गरिएको कारणले आज नेपाली कङ्ग्रेस अलिकति कमजोर जस्तो देखिएको हो। बिपीको चिन्तनलाई हामीले अगाडि बढाउँ, यही मेरा शुभकामनाका साथ। अब यो आजको यो तत्कालीन तीज आउँदैछ, बहिनीहरूलाई दिदीहरूलाई, मेरो दिदी त को हुनु होला र बहिनी नै हो, सबै बहिनीहरूलाई मेरो हार्दिक शुभकामना छ र सबैलाई यहाँ बसेका सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनाका साथ मेरा 2 शब्द विराम दिन्छु। धन्यवाद। जय नेपाल। नगर रहनु भएको तपाईहरू आमा बहिनीहरू, सबै बहिनी छोरी हुनुहुन्छ यहाँ, सबैलाई यो तीजको शुभकामना म व्यक्त गर्न चाहन्छु। त तीजको शुभकामनाका साथसाथै आज महामानव बिपी कोइरालाको शतवार्षिकीको दिन पनि हो। महामानव बिपी कोइराला युधिष्ठिर जस्तो हुनुहुन्थ्यो, हिमालय जस्तो हुनुहुन्थ्यो। जतिखेर उहाँले भारत प्रवास छोडेर नेपाल फर्किनुभयो त्यतिखेर एउटा पञ्च प्रवृत्तिका मान्छेहरू बिपीले आत्मसमर्पण गर्न नेपालमा राजासँग आए भनेर भन्ने उद्गार व्यक्त गरे। त्यतिखेर मेरो हृदयले सहेन, त्यो मैले त्यसलाई सुन्न पनि सकिनँ। त्यो तत्कालमा मैले एउटा श्लोक लेखेको थिएँ, म तपाईँहरूलाई त्यही श्लोक सुनाइदिन्छु आज बिपीको बारेमा। चाहे पर्वत श्रेणीमा दनदनी तो अग्नि ज्वाला जलोस्, चाहे विश्व कटाह दीपित बनी भूलोकौली रहोस्। आफ्नो शीतल पानी त्यागी कहिल्यै तातो हिउँ हुन्छ र पग्ली जान्छ बगेर सल्ल बरु त्यो सिद्धान्तका खातिर। जसरी हिउँ तातो भएर बस्दैन, तातो हुनुपर्छ भने पग्लिएर जान्छ। त्यसैले बिपी आत्मसमर्पण गर्ने मान्छे होइन। बिपीले आखिरीमा नेपालको जुन प्रजातान्त्रिक समाजवादको प्रणेता बिपी र नेपालको जनसमुदायले बिपीलाई राम्रोसँग चिन्न सकेन। तर साँच्चै भन्ने हो भने मलाई एकचोटिको कुरोको सम्झना छ। 2036 सालमा जयन्ती जनता गाडीमा जाँदै थिएँ दिल्लीबाट फर्केर। बिपी कोइरालाले मेरो भान्जा एक अधिकारीलाई बिरामी भएर हस्पिटल लिएर जानु भन्नुभयो। म अल इन्डिया मेडिकल इन्स्टिट्युटमा गएँ। त्यहाँबाट फर्कने क्रममा 1 महिनापछि हामी जयन्ती जनता गाडीमा आउँदै थियौँ रेलमा। त्यहाँ एउटी पश्चिम जर्मनीकी किशोरी, मलाई लाग्छ 11 वर्षदेखि 13 वर्षकी होलिन्। त्यतिसँग हाम्रो 20-22 घन्टाको सँगै यात्रा भयो। धेरै समयसम्मको यात्रापछि सोधपुछ हुने भयो, कहाँ भयो के हो भनेर भन्दा हामीले हाम्रो घर नेपाल भन्यौँ। नेपाल भनेपछि उनले सोधिन्, के तिमी बिपी कोइरालालाई चिन्दछौ? मैले भने ती हाम्रो नेता हुन्। त्यसो भन्दाखेरि ऊ फिस्स हाँसेर उनले भनिन्, तिम्रो मात्र नेता होइनन् बिपी कोइराला। बिपी कोइराला त अन्तर्राष्ट्रिय जगतका नेता हुन्, उनलाई त सबैले जान्दछन्, तिमीले मेरो मात्रै नभनौ भनेर त्यो चाहिँ 11 वर्षदेखि 13 वर्षसम्मको बिचको एउटी किशोरीले भन्दा
मेरो हृदय अभाग भयो, मेरो आँखामा आँसु छचल्किए कि जुन महापुरुषलाई अन्तर्राष्ट्रिय जगतका साना साना बच्चाले पनि जान्दछ बिपी यस्तो हो भनेर। तर त्यही बिपी नेपालमा खेर गयो। नेपालमा हामीले बिपीको सिद्धान्तलाई अनुमोदन गर्न सकेनौँ। नेपालमा चाहिँ बिपीको सिद्धान्तलाई लागू गर्न सकेनौँ। यद्यपि तपाईँ हामी सबै बिपीका अनुयायी हौँ। यद्यपि आज गोहीका आँसु चुहाउनेको निमित्त पनि बिपीलाई विभिन्न बिपी चाहिँ को सिद्धान्तसँग अलग भएका माओवादी प्रचण्डजी जस्ताहरूले पनि बिपीको आज सराहना गर्छन्, तर हामीले मौकामा सराहना गर्न सकेनौँ। त्यसैले त्यस्तो महापुरुष बिपीको आज जुन शतवार्षिकी छ, यो शतवार्षिकीको प्रोग्राममा यहाँहरू समक्ष बिपीको बारेमा एक दुई शब्द बोल्न पाउँदा र बिपीको प्रति उद्गार व्यक्त गर्न पाउँदा मैले आफूलाई अत्यन्त हर्षित सम्झेको छु। यो सौभाग्य मलाई यहाँको समितिले दिएको छ। मलाई यहाँ आउने सौभाग्य भर्जिनियाको नेपाली कङ्ग्रेस सम्पर्क समितिका अध्यक्षज्यू केशव बरालजी दिनुभएको छ। त्यसैले उहाँहरू तपाईँहरू सबैलाई धन्यवाद दिँदै फेरि आमा बहिनीहरू, म यहाँ छोरी नै भन्छु, म बुढो छु, मलाई बाउ नै भन्नुहोस्। यो 30 को बेलामा तपाईँले आफ्नो बाउलाई छोडेर आउनुभएको छ, तर यही बाउलाई भेट्टाएँ भनेर मन मान्दिनु होला। मैले तपाईँलाई केही दिन नसके पनि आशीर्वाद दिन्छु। हस्त धन्यवाद। जय हिन्द।
एक्सेप्सन सबैजना नाच्नुपर्छ सबैजना आन्टीहरू आन्टीहरू मात्रै होइन अङ्कलहरू पनि नाच्नुपर्छ ओके
दिउँला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो यति मिठो दिउँला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो हो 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 मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा क्षणहरू सबै तिमीलाई मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा क्षणहरू सबै तिमीलाई मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई यति चोखो यति मिठो दिउँला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो हो